हेलो एन्ड नमस्ते सबैलाई हैन र इट्स अ डेली अब्जर्भेसनको भिडियो हो यो अहिले चाहिँ अनि कम्प्लेन चाहिँ धेरै जस्तो साउन्डमा आएको छ नि त सो आज चाहिँ म बेस गरी बोल्ने कोसिस गर्दैछु होपफुली क्यामेरा एङ्गल चाहिँ मिल्यो होला हैन सो अहिले चाहिँ म बसन्तपुर जाँदैछु होइन आज कस्तो हालमा बसन्तपुर गाडीहरू किन बिस्तार चलाउँछ क्या त बुढी जस्तो माया गर्छ भने कस्तो हुने खोइ के हो कसो पेट्रोल पम्प गएर पेट्रोल अलिकति भरिन्छ फुल ट्याङ्की हान्न सकिन्न आजकल सो बसमा चाहिँ पेट्रोल पम्प नै हो होपफुली क्यामेरा एङ्गल मिल्यो होला होइन आवाज नि अहिले चाहिँ अलिक बढी नै बोलेको छु के गर्छ गाडी यार अघि साइड दिन सक्छ नि र टाइम चाहिँ अहिले 5:30 भएको छ होइन अब गाडीको सङ्ख्या नि धेरै उता गएको देखिरहेको छु मैले चाहिँ पेट्रोल पम्प आइपुग्यौँ हामी पेट्रोल पम्पमा छिर्छौँ त्यसपछि पेट्रोल भर्छौँ पानीको पाइप भनेपछि मेरम्ची नै होला मेरम्ची नै हो होइन मेरम्चीको काम फेरि सुरु भएको जस्तो लागिरहेको छ अझ एम्बुलेन्स अब रेसेर खोजेको बसहरू रद गाइज रद है ऊ त्यो चाहिँ रद है स्पेसली बिहामा आजकल बडो ट्रेनमा रहेछ यो
सो अहिले चाहिँ म कता हो यो बसन्तपुर र असमको बिचमा छु र मान्छे चाहिँ अति धेरै छ है अहिले चाहिँ इभन मान्छे धेरै भएर अनि गर्मी समर सिजन आउला जस्तो छ गर्मी नै भइरहेछ एन्ड होपफुल्ली एभ्रिथिङ गन बी फाइन है अहिले मान्छेहरूले मलाई चाहिँ वात्त परेर हेरिरहेछ अनि मलाई त्यस्तो कमेडी चाहिँ केही लागेको छैन होइन किनभने आई डोन्ट नो दे आर सुटिङ मी अर आइ एम सुटिङ देम होइन सो मेरो तार्किक चाहिँ पहिला अब एकछिन बसन्तपुर घुमिदिउँ यसपछि बसन्तपुरको माहौल कस्तो छ होइन अनि बसन्तपुरको माहौल बबाल छ भने त्यसपछि अरू कुरा गरिन्छ अहिले चाहिँ बजार लाइटिङ हेरौँ लाइटिङ चाहिँ सही आउँदो रहेछ राति नि किनभने वरिपरि बत्तीको कमी छैन को जाँदैछ गाडीले ठोक्छ यार यहाँ त गाडीले ठोक्छ है सो बी अवेयर आम एट न्यु रोड र अब म मेरो अगाडिको हिमन आई स्टाइलमा देखाउँछ है त सो दिस इज न्यु रोड है र माथिपट्टि वी क्यान लाइक मेनी ट्राफिक्स सो अबबाट चाहिँ ब्लगहरू म डेली हाल्ने कोसिस गर्छु आतो पातो ब्लग भयो भने हेरिदिनु होला रमाइलो मानिदिनु होला र क्यामेरा क्वालिटी र साउन्ड क्वालिटी छिट्टै म फिक्स गर्छु अहिले त तत्कालै गर्नु मिल्दैन किनभने पैसाको प्रब्लम बजेट लिमिटेड छैन सो किप सपोर्टिङ सो द्याट म अझै अपग्रेड होस् भिडियो क्वालिटी अपग्रेड होस् साउन्ड क्वालिटी अपग्रेड होस् हामी सबै अपग्रेड होस् होइन इट्स डक्टर फ्यामिली र डक्टर फ्यामिलीमा यो बन्द सब्सक्राइब गरे नगरे नि हेरिदिनु होला लाइक गरिदिनु होला इफ यु वान्ट टु सपोर्ट इफ यु वान्ट मोर भिडियो स्टे ट्युन गाइज इट्स ड्याम ब्युटिफुल है नाइट टाइममा त अगाडि देखायो भने फेरि मान्छेले मार्छ भनेर क्या त्यही भएर हात तन्काएर देखाउनु परिरहेछ थ्याङ्क्स टु S10+ को ड्युअल क्यामेरा सो द्याट यति टाढोबाट नि भिडियो क्वालिटी राम्रै आछ बिचमा फोकस हराउँदो रहेछ बिकज अफ लाइटिङ होइन र त्यसको चाहिँ धेरै टेन्सन नलिनुहोस् अब बसन्तपुर पुग्न लाग्यो विशाल बजार आइपुग्यौँ यसरी यस्तरी गर्दा नि गर्ने मान्छेले तर म चाहिँ यस्तरी मजा आउँछ क्या माथि गर्नु अल्ट मुनि गऱ्यो भने कसैले हात नोटिस गर्दैन यस्तो गऱ्यो भने त सबले नोटिस गरिदिन्छ भने सेल्फी हाल्ला जस्तो क्या र हाई ब्लग होइन मोटो ब्लग चाहिँ म SJCAMबाट गर्छु SJCAM 400 वाइफाई त्यही भएर क्वालिटी अलि नराम्रो आएको त्यसमा माइकले जोड्नु मिल्दैन सो त्यही कारणले अडियो क्वालिटी झन् बेकार आएको ब्लग चाहिँ म स्यामसङ ग्यालेक्सी S10+ को बाट गर्छु र देयरफोर होइन क्वालिटी अलि बवाल आउँछ थ्याङ्क्स टु ड्याड फर प्रोभाइडिङ मी दिस फोन नत्र ब्लग नि झारपाते आउँथ्यो सो दिस इज द भ्यू है फ्रम द ब्याक टु द फ्रन्ट बसन्तपुर हो थाकिरहेको छु कट भइरहेछ अनि मेरो पछाडि मन्दिर छ आई डोन्ट नो पिपल आर वाचिङ मी
I don't know why people are watching me. मलाई थाहा छैन मलाई किन मान्छेले हेरिरहेछ यहाँ स्मोकिङ जोन नि होइन सो भेप पनि तान्न मिल्दैन भेप पनि तान्न मन लागिरहेछ भने चाहिँ कताबाट तानम कसरी तानम भएको छैन सो ओके डन सियो न अबिर त सो अहिले चाहिँ म बसन्तपुर रिटर्न हुँदैछु होइन पार्किङ भएको ठाउँमा र it was quite fun reminded here and I'm going to be going literally from this side to there so बसन्तपुरमा स्मोकिङ गर्न पाउँथ्यो भन्न त्यो चाहिँ थाहा भएन त्यही भएर मैले स्मोकिङ गरिनँ त्यो टाइम तर लाइरहने बित्तिकै कस्तो खैरे देखायो मलाई टाइगर रहेछ नि त मेरो पछाडि गाइस टाइगर पछाडि देखिन्छ देखिँदैन राम्ररी र वरिपरि बबाल मेला लगाइरहेछ है मैले मेला हेर्दै हिँडिरहेको छु गर्मी भइरहेछ पसिना आइरहेछ सपिङ मल चाहिँ बबाल छ क्या नेपालै हो है यो चाहिँ नेपालै हो यो चाहिँ हुनु चाहिँ नाइट भ्यू हो त्यो पनि नेपालमै हो है यो सप कुर्ता पसल जुत्ता पसल चस्मा पसल होइन क्लोथ्स सुज एनिथिङ यु वान्ट है फेरि जुन लेफ्ट साइडमा छ नि यो साइड सब के अरे बन्द गर्दैछ यो धरारा चाहिँ कन्स्ट्रक्सन भइरहेको छ यत्रो ठुलो बनाइसकेर चाहिँ ल अझै भन्दा वालै ठुलो बनाइदिएछ लाइटिङ पार्दैछ झन् सो दिस इज धरारा है पछाडि फर्केर हेर्नु मिल्दैन किनभने बाटो हिँड्नुपर्छ बाटो फेरि लास्ट डेन्जर छ है रोडकै बिचमा हिँडे जस्तो फिल भइरहेछ जे प्रोग्रेसन केही छैन मेरो साइडबाट गाडी हिँडिन्छ त्यही भएर अनि यतापट्टिको चाहिँ यिनीहरू चाहिँ सब नाइट मार्केट है अब चाहिँ म नाइट मार्केटमा छु है तलतिर जुत्ताहरू कपडा ट्राउजर्स ट्र्याक्स क्लोथ्स इस्युज होइन नङकटहरू सब पाउँछ कुर्ता पायो केटीहरूको ल अगाडिबाट हेर्नु है त जुत्तादेखि लिएर प्यान्ट सब पाउँछ है सिरानीहरूदेखि लिएर सिरक विन्टर क्लोथ्स स्वेटर्स हाम्रो सफा काठमाडौँ अभियान अब समरको लागि आइसक्यो कपडाहरू जाँदैछु रत्न पार्क सुन्दर रत्न पार्क त्यस्तो धेरै टाढो त होइन हिँडेर नि लाइक 5 to 10 मिनट्स त्यस्तो डिफ्रेन्समा होला मेरो पछाडिको बिल्डिङ चाहिँ काठमाडौँ मल र यो ब्लग चाहिँ आज बेलुका आउने चान्स छ यदि म थाकिनँ र म छिटो सुतिनँ भने यो ब्लगमा चाहिँ मैले धेरै जस्तो आफ्नै ब्लग गरेको छु है मोटो ब्लग भन्दा नि तर मेरो अबदेखि यस्तै हुन्छ भिडियोहरू चाहिँ मोटो ब्लग र ब्लगसँगै मिक्स गरेर अब चाहिँ म डाइरेक्ट अब बाइक भर्खरमा गएर मोटो ब्लग स्टार्ट गर्छु होइन सो होप यु गाइज इन्जोय द ब्लग है अब मोटो ब्लग सुरु हुँदैछ इन 3, 1 ओ अहिले चाहिँ म लाजिमबार पुगिसकेँ होइन अनि ट्राफिक चाहिँ यस्तै छ आज नेपालको खै किन हो अहिले यस्तो गाडीहरू धेरै भएर कि
नाइटमा चलाउनुको मजा छुट्यो धेरै जस्तो म राइडहरू नाइटमै गर्छु र कहिलेकाहीँ बसन्तपुर भनेर धेरै जस्तो बसन्तपुरै मेरो टार्गेट हुन्छ नि यतिकै अल्छी लागेको बेला बसन्तपुर चलिदिन्छु कि अनि लेकमा चढी माडी पर्यो पारमा बढीलाई हसी हसी हामी मनमा बढीलाई